हेलो एभ्रिवान, आज चाहिँ हामी यो ट्रेडमिललाई नयाँ झिकेर हामीले एसेम्बल गर्न गइरहेका छौँ। कार्टुनबाट झिक्दाखेरि चाहिँ ठ्याक्कै ए सेपमा हुन्छ। यसको स्क्रिन अरू पार्ट्सहरू त्यता छ, किराहरू यता छ, युजर म्यानुअल यता छ। फर्स्टमा के गर्नुपर्छ भने यो म्यानुअलमा पनि लेखेको छ, जस्तै यो पार्टमा लेखेको छ, यहाँ लेखेको छ ट्रेडमिललाई यसरी भुइँमा राख्ने अनि यसलाई ठडाउने अनि किलाहरू हाल्न थाल्ने। ओके, म हाल्न थालेँ। फर्स्टमा चाहिँ यो ट्रेडमिललाई यसरी सिधा बनायो अनि यसरी सिधा बनायो। अब यो म्यानुअलमा चाहिँ M20 भनेको छ। हाम्रो यो एक्चुअल प्याकिङको यो किलाहरूको बक्समा चाहिँ M20 M822 भन्ने किला छ। यो छोटो M822 किलालाई लगेर यता देखाउँदा यो छोटो खाले M822 भन्ने किलालाई चाहिँ यहाँ चारवटा पालहरू छ, हामी चारवटामा हाल्नुपर्छ। यो एउटा भयो। M822 यो साइडको किला हो, 6वटा छ, 4वटा यहाँ युज हुन्छ अनि 2टा चाहिँ यता माथि युज हुन्छ। पहिला यसलाई सक्दिहाल्नु। यो भयो, यो भयो, यो भयो। अब हामी म्यानुअलमा हेरौँ। म्यानुअलको स्टेप 3 मा के भनेको छ भने यहाँ माथिपट्टि यो माथिपट्टि चाहिँ टाइट गर्नुपर्छ। जस्तै माथिपट्टि यो डिस्प्लेको यो पछाडिपट्टि छ, पछाडिपट्टि देख्नु। डिस्प्लेको यो यहाँनिर किला हाल्ने ठाउँ छ, यसमा किला हालिदिउँ। यो हालेपछि यो डिस्प्ले सिक्योर भयो, अब हल्लिँदैन। यो भयो, यता पनि छ, हालिदिउँ। ओके, यो पनि भयो। फर्स्टमा यहाँ 4वटा हाल्यौँ, M822 वाला 4वटा हाल्यौँ। त्यसपछि यहाँ यो डिस्प्लेलाई फिक्स गऱ्यौँ। अब अर्को काम भनेको M845 चाहिँ साइडबाट हाल्नु पऱ्यो। M845 यहाँ छ, M845 झिकेर यो साइडमा M845 चाहिँ यो साइडमा हाल्ने हो। यो एलन कीहरू युज गर्दा फिक्स गर्न सकिन्छ। एउटा के ख्याल गर्नुपर्छ भने यो उल्टो किलाहरू चाहिँ हाल्नुहुन्न, त्यही भएर ख्याल गर्नुहोस्। यो माथिल्लोपट्टि चाहिँ M845 कीहरू हाल्नुपर्छ। म्यानुअलमा पनि लेखेको छ, यो सेकेन्डवाला हाल्ने हो। यो भयो, उता पनि म हालेर आइहाल्छु। ल, यो पनि फिक्स भयो। अब यो लगाइसकेपछि यो कभरहरू लगाउनु पर्यो। यो कभरहरू चाहिँ यहाँ सानो सानो किलाहरू छ, यस्तो खाले किलाहरू छ। यसलाई चाहिँ यो कि युज गरेर हामीले फिक्स गर्नुपर्छ। यो गर्दाखेरि चाहिँ अलि टाइट स्पेस भएको हुनाले हेर्न गाह्रो हुन्छ। भन्नाले जस्तै यहाँ टाइट छ, त्यही भएर फर्स्टमा तलकोलाई थोरै लगाएर त्यो बसिसक्यो। यसरी दुईटा अड्किसकेपछि अब हामी कस्न सक्छौँ। एकदम फ्रीली नै कसिहाल्छ। यो कसेपछि यो साइडको कभरहरू यसरी बलियो भएर बस्छ। यसलाई पनि कस्दिउँ। अर्को साइडमा कस्छु म। ल, जस्तै अब हामीले यो पनि फिक्स गरिसकेका छौँ। यसलाई ठिक्क यस्तो धेरै गर्नु नि पर्दैन, ठिक्क टाइट गऱ्यो भने चाहिँ ठिक्क टाइट भयो। अब चाहिँ हामीले यो डम्बेल र मसाजरको लागि यो रडहरू यसरी फिक्स गर्नुपर्छ। जस्तै हामीले यो चाहिँ यो बारहरूमा यसरी यहाँबाट छिराएर अनि टक्क यसरी यहाँ बिचमा ल्याउनुपर्छ। यो
तलपट्टि राख्ने स्ट्यान्डमा चाहिँ फर्म चाहिन्छ, माथिपट्टिकोमा चाहिँ फर्म राख्नु पर्दैन। अब यसलाई पनि फिक्स गरौँ हामी। अनि यो रबरहरू छ, यो 4वटा रबर छ, यसले चाहिँ किला छोप्ने काम गर्छ। यसलाई हामी यो फर्म लगाउनु होला है, तपाईँले गर्दा चाहिँ फर्म लगाउनुहोस्। यो भयो। अनि त्यसलाई यामिट 40 किलाले चाहिँ अडाउनु पर्यो। जस्तै यो नटहरुमा देखिन्छ यता एकापट्टि चाहिँ क्लोज छ, एकापट्टि ओपन छ। हामीले ओपनपट्टिबाट राख्छौं। अनि ओपनपट्टिबाट राख्दाखेरि कस्तो हुन्छ भने आधी चाहिँ जान्छ अनि आधीमा अड्किन्छ। यो हामीले यसलाई अब अर्को यसले अड्काएर अनि त्यसपछि एलन कीहरू युज गरेर त्यो सिल तोडेर फुल टाइट गरे पनि हुन्छ, अथवा यसलाई यतिकै छोडे पनि हुन्छ, सेफ हुन्छ, केही छैन। यो भयो। म अर्कोतिर पनि लगाउँछु। यो भयो। जस्तै रबरले छेकेँ मैले। अब यस्तै गरी अब यसलाई फिक्स गर्दैछु। यो पनि फिक्स भयो। यसलाई क्लोज गर्दै अब दुटा पर्यो। ल यो पनि फिक्स भयो। यसरी हाम्रो यो पनि फिक्स भयो। 6 स्टेप सक्यो। अब यामिट 55 को दुईटा किलाहरू युज गर्नु पर्यो। हामीसँग बाँकी नै त्यति नै छ। यामिट 55 यो किला भयो। यसको दुईटा किलाहरू झिक्यौँ। अनि यसलाई यताबाट अथवा जुन डिरेक्सनमा गरे पनि हुन्छ। यसलाई यहाँबाट छिराएर हामीले यसरी फिक्स गर्न सक्छौँ। त्यस्तै गरी यो पनि हामीले फिक्स गर्न सक्छौँ। अब हाम्रो काम बाँकी भनेको जस्ट एउटा मसाजर युनिट फिट गर्ने हो, त्यति नै हो। यसमै सबै किराहरू छ। जस्तै यो अलिक कडा छ, यसलाई हामीले जस्तै यसमा पहिले भएको किलाहरू निकालौँ। अब यसलाई चाहिँ हामी यता राख्नु पर्यो। यो बटन चाहिँ उतापट्टि पर्ने गरी हामीले फिक्स गर्नु पर्छ। त्यो गर्दाखेरि चाहिँ सानो रिङलाई चाहिँ हामी तल राखौँ किलामा यसरी। अनि यसलाई चाहिँ यो ऱ्याटलाई चाहिँ तीनटा माथि राखौँ। एउटा माथि देखाउँदा दुईटा तीनटा हामी यसरी राखौँ। यसमाथि यो मसाजर राखौँ। अनि अब बिस्तारै पालो अब यो कसियो। त्यस्तै पनि अर्कोलाई कस्छौँ। यसलाई कस्नको लागि चाहिँ हामीले हातभन्दा पनि यो कि युज गर्दाखेरि बेटर हुन्छ। यो मेसिनहरू इन्स्टल गर्दाखेरि चाहिँ सबै कीहरू टाइट गर्यो भने राम्रो। हाम्रो मसाजर युनिट पनि फिट भइसकेको छ।
सजिलो पनि फिट भइसकेको छ। अब यसमा डम्बेलहरू पनि आउँछ। डम्बेलहरू चाहिँ 4LB को 2टा डम्बेलहरू आउँछ। यसलाई हामी यता राख्न सक्छौँ। भयो। अनि जस्तै अघि हामीले गर्दाखेरि दुईवटा फर्महरू यता तल युज हुन्छ अनि 2टा फर्महरू हामीले यसरी यहाँ राख्न सक्छौँ। यो अलिक कडा भएको हुनाले मैले गर्दिनँ। हामीले तेलहरू खाने तेलहरू लगाएर गर्न सक्छौँ, चाँडो हुन्छ। यसरी राख्न सक्छौँ। हाम्रो इन्स्टलेसन कम्प्लिट भएको छ। अब यो मसाजर बेल्टहरू चाहिँ हामी हामीले यता फिट गर्न सक्छौँ। यो भयो, त्यसपछि यो भयो, यसरी अथवा निकालेर यसरी राखेर हामी युज गर्न सक्छौँ। बस यति नै हो। अब म एकचोटि ट्रेडमिललाई अन गरेर देखाउँदैछु। जस्तै मैले ट्रेडमिललाई पावर दिइसकेको छु। जस्तै अब हाम्रो ट्रेडमिल स्टार्ट हुँदैछ। अनि मोस्ट अफ द टाइम चाहिँ के हुन्छ भन्दाखेरि यो सेफ्टी की छ यसमा चाहिँ। यो सेफ्टी की भनेको हाम्रो इमर्जेन्सी स्टपको लागि हो। हामी एक्सर्साइज गर्दा गर्दै एक्सिडेन्टहरू हामी लडेर एक्सिडेन्टहरू नहोस् भन्नको लागि यो की युज हुन्छ। यो की नहालिकन यो चाहिँ हाम्रो यसको साँचो जस्तै नै हो। यो की नहालिकन मेसिन चल्दैन। भर्खरै सेफ्टी की अफ भन्दै थियो। यो की हटेको बेलामा चाहिँ यहाँ चाहिँ E07 भन्ने कोड आउँछ। यो बेलामा ट्रेडमिलले केही पनि गर्दैन, कम्प्लिट स्टप हुन्छ। जस्तै अब म यो की यहाँ लगाउँदैछु, स्टार्ट भयो। ओके, इन्स्टलेसन यति नै हो। अब बेसिक युजेसहरू अनि अरू फिचरहरू चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। टिल देन सी यू, बाई बाई।